आज चाहिँ हामीले क्लास इलेभेनको केमिस्ट्रीको मोस्ट इम्पोर्टेन्ट टपिकलाई डिस्क्राइब गर्ने आँटेको छौँ यो चाहिँ स्टेट अफ म्याटरको टपिक रहेको छ र यो चाहिँ एनिवेमा जेनरली धेरैचोटि सोधेको क्वेसन हो क्या अब हामीले चाहिँ पहिलेको भिडियोमा बोल्स ल हेर गऱ्यौँ डाल्टन्स ल पनि गऱ्यौँ अनि अर्को ग्राम्स ल पनि गऱ्यौँ अब त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ प्लेलिस्टमा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ होइन अनि आज चाहिँ यो भिडियो चाहिँ यो कोइसन चाहिँ कसरी सोध्छ त भन्दाखेरि स्टेट एन्ड एक्सप्लान चार्ज ल भनेर कोइसन सोध्छ अब यसलाई चाहिँ हामी बुझौँ अब एउटा चार्ज भन्ने साइन्टिस्ट थियो होइन चार्ज भन्ने साइन्टिस्टले चाहिँ ग्यासहरूको प्रोपर्टिजहरू त स्टडी गरौँ तर प्रोपर्टिजहरू स्टडी गर्दाखेरि गर कसरी गरौँ त भन्दाखेरि यसले चाहिँ प्रेसर चाहिँ कन्सटेन्ट राखेको छ प्रेसर चाहिँ कन्सटेन्ट राखेर चाहिँ यसले चाहिँ ग्यासहरूको प्रोपर्टिजहरूलाई स्टडी गरौँ अब स्टडी गर्दाखेरि त्यसको ओभरअल कन्क्लुजन चाहिँ भी प्रोपोसनल टु टी भनेर पाएको हो थियो होइन यसले चाहिँ ओभरअल कन्क्लुजन चाहिँ अब तर यसले एउटा ल अब यस्तो इस स्टडी गरिसकेपछि त एउटा ल त दिनै पऱ्यो यसले ल चाहिँ दियो ल चाहिँ कस्तो दियो त भन्दाखेरि सपोजको लागि जिरो डिग्री सेल्सियसमा चाहिँ एउटा कुनै पनि ग्यासको भोल्युम भी छ भने भी जिरो छ भने होइन अब सपोजको लागि टी टेम्परेचरमा त्यो भोल्युम गयो भने त्यो टी टेम्परेचरमा गयो भने चाहिँ त्यसको भोल्युम चाहिँ ओरिजिनल भोल्युमभन्दा इन्क्रिज भएर अब यो टी टेम्परेचरको भोल्युम है यो चाहिँ भोल्युम अफ ग्यास एट्टी डिग्री सेल्सियस भन्न खोजेको यो चाहिँ इन्क्रिज पहिलेको भोल्युम भन्दाखेरि पहिलेको भोल्युमभन्दा टी बाई टू सेभेन्टी थ्रीले इन्क्रिज हुँदै हुँदै जान्छ भनेर भनेको हुन्छ क्या यसले लदिएको चाहिँ यही हो कि अरे जिरो डिग्री सेल्सियसमा सपोजको लागि एउटा भोल्युम छ अरे त्यो भोल्युम अब भोल्युम छ अरे त्यतिकै भइयो अब हामीले टेम्परेचर बढायौँ भने चाहिँ त्यसको भोल्युम चाहिँ इन्क्रिज भएर चाहिँ टू बाई टू सेभेन्टी थ्री अफ इट्स ओरिजिनल भोल्युमले चाहिँ त्यसको भोल्युम इन्क्रिज हुँदो रहेछ भनेर यसले भनौँ अब यसले यही भनेको कुरालाई हामी जस्ट लिएको मैले एकचोटि फेरि बुझौँ अनि बुझिहालिन्छ यसको म्याथमेटिकल इन्टरप्रिटेसन इन्टरप्रिटेसन बुझ्यौँ भने चाहिँ भइहाल्छ क्या अब मैले अहिले के लेखेँ भन्नु त त्यही त्यसकै चार्ज ल नै लेखेँ क्या के भनेर रहेछ त त्यसले त कन्सटेन्ट प्रेसरको केसमा स्टडी गरेको थियो नि त कन्सटेन्ट प्रेसरमा स्टडी गर्दाखेरि चाहिँ भोल्युम अफ द ग्यास त्यो भोल्युम अफ द ग्यास चाहिँ यदि टेम्परेचर बढाइ अथवा घडाँ भने चाहिँ वान बाई टू सेभेन डिग्री अफ इट्स भोल्युमले चाहिँ इन्क्रिज हुँदो रहेछ फर इच डिग्री सेल्सियस भनेको चाहिँ अब बुझिन्छ क्या यो चाहिँ यो ल त्यही अहिले कि मैले जे भने त्यही कुरालाई मैले डिफाइन मात्रै गरेको छु होइन यहाँ लेखेको मात्रै छु होइन यो ल चाहिँ आएन भने घोक दिनु पनि पर्छ कुनै कुनै बेला तर बुझिहाल्यो नि होइन किन घोक्नु त्यस्तो अब यसको एउटा चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा ग्यास छ अरे त्यो ग्यासलाई चाहिँ त्यो ग्यासको जिरो डिग्री सेल्सियसमा चाहिँ भोल्युम चाहिँ भिनट छ अरे भनेर लेट गरौँला त्यही लेट गर्छु म अब मैले त्यही कुरालाई लेखेँ एउटा ग्यास छ अरे जिरो डिग्री सेल्सियसमा चाहिँ त्यसको भोल्युम भी नट छ अरे भनेर लेखेँ होइन अब एडिङ टु द चार्ज ल चार्ज लले चाहिँ के भनौँ त भन्दाखेरि यदि हामीले वान डिग्री सेल्सियसमा चाहिँ अब यो जिरो डिग्री सेल्सियसमा त भोल्युम भी थियो अब वान डिग्री सेल्सियस पाऱ्यौँ भने चाहिँ भी वान चाहिँ कति भोल्युम चाहिँ इन्क्रिज हुँदाखेरि चाहिँ कतिले इन्क्रिज हुँदो रहेछ भी नट प्लस वान बाई टू सेभेन्टी थ्री अफ इट्स ओरिजिनल भोल्युम भन्नुको मतलब चाहिँ जिरो डिग्री सेल्सियसमा हुनु भएको भोल्युम यतिले चाहिँ इन्क्रिज हुन्छ भनेर चार्ज लले भनेको हुन्छ यति नै भनेको अब सपोजको लागि टु डिग्री सेल्सियस पारि भने नि ओरिजिनल भोल्युम भन्दाखेरि त्यो ओरिजिनल भोल्युमको वान बाई टू सेभेन्टी थ्रीले चाहिँ इन्क्रिज हुन्छ क्या इज डिग्री राइज एन्ड फल भनेर भनेको यति नै भनेको हो क्या त्यसले अब फल भन्ने कुरा चाहिँ अहिले टेम्परेचर बढाएको कुरा गऱ्यौँ अब टेम्परेचर घट्यो भने चाहिँ यहाँनिर माइनस आउने कुरा त्यति नै हो क्या अब टु डिग्री पारौँ भने चाहिँ के हुन्छ भन्दा त भिटु चाहिँ त्यो भोल्युम चाहिँ इन्क्रिज भएर चाहिँ कतिले इन्क्रिज हुन्छ भी नट प्लस अब टु डिग्री पारेको छ नि त टु बाई टू सेभेन्टी थ्री भयो क्या टु बाई टू सेभेन्टी थ्री अफ इट्स ओरिजिनल भोल्युमले इन्क्रिज हुन्छ भनेर भनेको हुन्छ यति नै कुरा त भनेको हो नि अब यसलाई जेनरल फर्ममा लेख्दाखेरि कस्तो हुन्छ त सबोजको लागि टी डिग्री सेल्सियस हामीले बढायौँ भने चाहिँ भिटी चाहिँ कति हुन्छ भिटी चाहिँ अब टेम्परेचर त बढाएको नि त भिटी चाहिँ ओरिजिनल भोल्युम भन्दा टी बाई टू सेभेन्टी थ्री अफ इट्स ओरिजिनल भोल्युम टी डिग्री सेल्सियस बढाएको हुन्छ यहाँनिर टी नै आउने भयो क्या यहाँ जति हुन्छ त्यहाँनिर यहाँनिर चाहिँ त्यति हुन्छ यतिले बढ्दो हुँदो रहेछ अब यसलाई चाहिँ जेनरालाइज गरेर पनि कमन तानिन्छ नि त त्यही भएर कमन तान्नु खोजेको भिटी वान चाहिँ कति हुने रहेछ त भन्दाखेरि भिटिवान चाहिँ भी नट कमन आयो वान प्लस टी बाई टू सेभेन्टी थ्री भएको भएन हुनु त हो यति चाहिँ हाम्रो चाहिँ यो चाहिँ ल मात्रै भयो क्या यसको चार्ज लको बारेमा अलिकति डिस्क्रिप्सन मात्रै भयो होइन अब सपोजको ला? लागि अब हामीलाई त प्रुफ पनि गर्नुहुन्छ नि त यो चार्ज ललाई त्यही भएर चाहिँ हामी के गरौँ त भन्दाखेरि अब यो चाहिँ प्रुफ ल चार्ज लको प्रुफ कसरी प्रुफ भएको रहेछ यो भएर अब सपोजको लागि यहाँ एउटा ग्यास छ अरे यहाँ अर्को ग्यास छ अरे यो चाहिँ ग्यास है यो एउटा ग्यास छ अरे यहाँ अर्को ग्यास छ अरे अब यो ग्यास चाहिँ अहिले टी वान डिग्री सेल्सियसमा छ अरे सपोजको लागि टी वान डिग्री सेल्सियसमा छ अरे टी वान डिग्री सेल्सियसमा चाहिँ यसको भी टी वान भनेको भोल्युम एट टी वान डिग्री सेल्सियस चाहिँ यसको कति हुँदो रहेछ त भन्दाखेरि ओरिजिनल भोल्युम भन्दाखेरि अब यस्तै फर्ममा क्या यस्तै फर्ममा लेख्दाखेरि टी वान बाई टी वान हुन्छ कि हुँदैन भन्नु त यहाँ टी वान छ यहाँ टी वान छ भनेपछि टी वान बाई टू सेभेन्टी थ्री हुन्छ कि हुँदैन त्यसको भोल्युम चाहिँ त्यसले मल्टिप्लाई गर्दाखेरि त्यही ओरिजिनल भोल्युम भन्दाखेरि टु बाई टू सेभेन्टी थ्रीले इन्क्रिज भएर भएको भोल्युम नि त यो सपोजको लागि फर्स्ट ग्यासको लागि भयो अब टी टू डिग्री सेल्सियसमा चाहिँ भोल्युम टी टू छ नि यो भोल्युम टी टू भनेको चाहिँ टी टू डिग्री सेल्सियसको यो चाहिँ टी टू डिग्री सेल्सियसको है टी टू डिग्री सेल्सियसको टी टू डिग्री सेल्सियसमा चाहिँ यसको भोल्युम चाहिँ कतिले इन्क्रिज हुन्छ त भन्दाखेरि पहिलेको भोल्युम अनि यस्तै फर्ममा लेख्न खोजेको प्लस टी टू बाई टू सेभेन्टी थ्री हुन्छ कि हुनु नि त टु टु सेभेन्टी थ्री भयो होइन यति भयो अब हामी के गरौँ भने नि यसलाई हामीले त प्रुभ गर्न खोजेको हो नि त यो चार्ज लको ओभरअल मैले के भनेको सुरुमै भनेको थिएँ नि त बी प्रोपोर्सनल टु टी आउँछ एट कन्सटेन्ट प्रेसर भनेर भनेको थिएँ नि त यो दुइटालाई चाहिँ यदि कन्सटेन्ट प्रेसरमा राखिएको पनि हुन्छ है त्यो कुरा पनि बिर्सिनु भएन अब यो इक्वेसन वानलाई इक्वेसन टूले डिभाइड गरौँ त यसलाई वान दिऊँ यसलाई टु दिउँ यसलाई चाहिँ टु दिऊँ अब यसलाई चाहिँ टु दिउँ अब यसलाई चाहिँ यसले डिभाइड गर्दाखेरि के हुन्छ भन त भी वान बाई यो यता आउँछ नि त भी टू भयो अब यो माथि छ भनेपछि भी नट वान प्लस टी वान बाई टू सेभेन्टी थ्री भइहाल्यो अनि डिभाइड बाई यो आउँछ कि आउँदैन भन्नु त भी नट वान प्लस टी टू बाई टू सेभेन्टी थ्री भयो यो भयो यो र यो काटिहालो हो क्या भन्नु त यो र यो काटिहालो अब के हुने रहेछ त भन्नु त भिटी वान बाई भी टी टू भनेको यो छ अरे अब यो के हुन्छ त भन्नु त यसले यसलाई मल्टिप्लाई गर्छ यसले यसलाई मल्टिप्लाई गर्छ एलसिएम लिन खोजेको क्या अब एलसिएम लिइदिइहालौँ न त टु सेभेन्टी थ्री प्लस टी वान भयो नि भन्नु त अनि टी वान भयो बाई टू सेभेन्टी थ्री जस्ताको त्यस्तै छ कि छैन भन्नु त टु सेभेन्टी थ्री मेन डिभाइड त यो हो नि त मेन डिभाइड यो अब यसले यसलाई मल्टिप्लाई पनि हुन्छ टु सेभेन्टी थ्री प्लस टी टू मैले यहाँ एलसिएम मात्रै लिएको है एलसिएम लिँदाखेरि टु सेभेन्टी थ्री भयो यो र यो काटिहाल्नु हो क्या भन्नु त अब जस्ताको त्यस्तै भयो यसले चाहिँ ओभरअलमा के दियो भन्नु त BT1 वान बाई भिटिटु इजिकल टु थ्री प्लस टी वान बाई टू सेभेन्टी थ्री प्लस टी टू हो अब यो र यो काट्न नखोज्नु नि फेरि यहाँ आएर प्लस चाहिन्छ यो ब्राकेटभित्रको कुरा काट्न पाइँदैन अनि यस्तो भयो होइन अब यहाँ आएर टु सेभेन्टी थ्री प्लस टी भनेको जति टी वान कहिले अहिले केमा थियो मैले के भनेको थिएँ सेल्सियसमा हुन्छ भनेर भनेको थिएँ नि सेल्सियसमा चाहिँ यदि तपाईँहरूले टु सेभेन्टी थ्री जोड्नुभयो भने चाहिँ यो केलबिनमा जान्छ क्या त्यही भएर चाहिँ अब भिटी वान बाई टू टी टू चाहिँ यो चाहिँ टी वान डिग्री सेल्सियस टी वान चाहिँ के अरे केल्भिन स्केलमा टेम्परेचर यो टेम्परेचर चाहिँ केल्भिन स्केलमा टेम्परेचर हो भन्न खोजेको यो टी टू प्लस टू सेभेन्टी थ्री भन्यो भने टी टू चाहिँ केल्भिन स्केलमा टेम्परेचर हो भनेर भनेको अब यसलाई यता लिइदिम यसलाई उता लगिदिउँ त के हुन्छ अरू के भने रहेछ हेरौँ त भी टी वान बाई टी वान भयो होइन यतापट्टि यो माथि जाँदाखेरि भी टी टू बाई टी टू भयो कि मेन भन्नु त यसलाई चाहिँ अब जेनरली एउटा ग्यासको लागि यति भयो अर्को ग्यासको लागि यति भयो अझै टेम्परेचर बढाउँदै बढाउँदै जाँदाखेरि यस्तो हो नि त यो त कन्सटेन्ट आउने रहेछ नि त भनेपछि एउटा कन्सटेन्ट टर्म आउँछ अब कन्ट्यान्ट आउँदाखेरि कन्सट्यान्ट आउनु भनेको यसलाई जेनरलाइज गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि भिटी वान बाई मतलब भी बाई टी इजिकल टु कन्सट्यान्ट हुन्छ भी बाई टी इजिकल टु कन्सट्यान्ट अब यो constant यसले यसलाई मल्टिप्लाई अनि कन्सट्यान्टलाई हटाउँदाखेरि के हुन्छ भने त भी प्रोपोर्सनल टू टी आयो क्या यो यस्तो हुन हजुर क्या यहाँ आएर कस्तो हुन्छ भने नि B KT KT भाए के भाए के भाए भी इज इक्वल टु केटी हुन्छ यो यसले मल्टिप्लाई हुँदा केटी हुन्छ यो कन्सट्यान्ट टर्मलाई चाहिँ अहिले म लेख्दिनँ भनेर भने चाहिँ यहाँ प्रोपेसनल साइन हाल्नुपर्छ क्या अब भनेपछि चार्ज ल डेरा हुनु त भी प्रोपोसनल टु टी अब तपाईँलाई माथिको ल अघि हामीले पढेका थियौँ नि त्यो यदि भोलुम चाहिँ यो यो भोलुम क्या यो चार्ज ल लेखेका थियौँ अब यो चार्ज ल तपाईँलाई अलिकति गाह्रो लाग्यो भने चाहिँ यस्तो पनि लेख्न सक्नुहुन्छ भी प्रोपेसनल टु टी हामीले त प्रुभ गरिसक्यौँ नि त यो कस्तो केसमा अरे कन्सट्यान्ट प्रेसरको केसमा हो नि त अब चार्ज ल यसरी लेख्न पनि पाइयो क्या एट कन्सट्यान्ट प्रेसर द भोल्युम अफ द ग्यास इज डाइरेक्टली प्रिपोर्सन टु द टेम्परेचर भनेर मात्र यति मात्र लेख्दा पनि भयो हुन चाहिँ तर यो लेख्दाखेरि चाहिँ बेटर हुन्छ है यो लेख्दा पनि हुन्छ नि उनीहरू चाहिँ रङ चाहिँ होइन नि फेरि यो अब यो चार्ज लको यो चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन हो अब चार्ज लले के भनेको थियो भन्नु त चार्ज लले भनेको थियो यदि एउटा सपोजको लागि भोल्युम एउटा भोल्युम छ अरे टी वान डिग्री सेल्सियसमा अनि यदि टेम्परेचर हामीले बढाइ बढाउँदै बढाउँदै गयौँ भने चाहिँ त्यसको भोल्युम इन्क्रिज हुँदै हुँदै जान्छ अरे अब त्यही कुरालाई चाहिँ हामी यसो लेखौँ ल ला। सपोजको लागि यो माथितिर यो माथितिरको वाइ एक्सिसमा चाहिँ हामीले भोल्युम लेट गर्यौँ अरे यो एक्स एक्सिसमा चाहिँ हामीले के लेख्यौँ अरे टेम्परेचर लेट गरेँ अरे अब भोल्युम सपोजको लागि यस्तो दिन होइन भोल्युम जतिसुकै होस् हामीलाई मतलब भएन अब टेम्परेचर चाहिँ यो जिरो डिग्री सेल्सियस अरे यहाँ आएर टेम्परेचर मैले हन्ड्रेड पारेँ अरे यहाँ आएर टु हन्ड्रेड पारेँ अरे यहाँ आएर थ्री हन्ड्रेड पारेँ अरे होइन यहाँ आएर पनि अब माइनस हन्ड्रेड कि भएन हुनु त यो माइनस हन्ड्रेड भयो नि त यो माइनस थ्री हन्ड्रेड भयो अब चासलोले के भनेको हुन्छ भन्नु त सपोजको लागि एउटा ग्यास छ अरे त्यो ग्यास चाहिँ जिरो डिग्री सेल्सियसमा हुन्छ त्यसको सर्टेन भोल्युम त हुन्छ त्यसको सर्टेन भोल्युम हुँदाखेरि चाहिँ त्यसको सपोजको लागि यति भोल्युम छ अरे जिरो डिग्री सेल्सियसमा अब यदि हामीले टेम्परेचर बढाउँदै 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 गयौँ भने त्यसको भोल्युम चाहिँ के हुन्छ अरे चासलोले भनेअनुसार चासलो भनेअ त्यसको भोल्युम चाहिँ इन्क्रिज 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 हुँदै जान्छ अरे सपोजको लागि यसरी इन्क्रिज भयो अरे होइन त्यसको भोल्युम यो चाहिँ के अरे बी प्रोफेसनल द टी हुन्छ अरे त्यो यति हेरेको कन्डिसन चाहिँ के छ प्रेसर चाहिँ कन्सट्यान्ट छ नि प्रेसर चाहिँ कन्सट्यान्ट हुनु पऱ्यो कन्सट्यान्ट छ अरे होइन यस्तो भयो अब हामीलाई चाहिँ यस्तो यस्तो हेर्दाखेरि यस्तो भयो अरे अब टेम्परेचर त जिरो डिग्री सेल्सियस भन्दा पनि त कम त हुन्छ नि त माइनस सेभेन्टी हुन्छ माइनस फिफ्टी हुन्छ त्यस्तो हुन्छ अब हामीले टेम्परेचर चाहिँ कम गर्दै गर्दै गयौँ भने ग्यासले कस्तो बिहेभ रहेछ त भनेर हेरौँ ल अब यो ग्राफिकल्ली हेर्दाखेरि चाहिँ होइन अब ग्राफिकल्ली हेर्दाखेरि यसलाई तान्दै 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 ल्याउँदाखेरि यहाँ आएर आउँछ कि आउँदैन सपोजको लागि यहाँ आएर आयो अब कुनै पनि ग्यासको अब यो चाहिँ यो टेम्परेचर भनेको चाहिँ माइनस टु हन्ड्रेड सेभेन्टी थ्री डिग्री सेल्सियस हुन्छ क्या माइनस टु हन्ड्रेड सेभेन्टी थ्री डिग्री सेल्सियसमा चाहिँ यसको भोल्युम घटेर जिरोमै यो त यो यो स्केल भनेको त यो माथिको स्केल भनेको जिरो डिग्री सेल्सियस हो होइन भन्नु त ए जिरो भोल्युम हो क्या भन्नु त जिरो भोल्युम हो जिरो भोल्युम चाहिँ माइनस टु हन्ड्रेड सेभेन्टी थ्रीमा अपरेट हुँदो रहेछ क्या यो चाहिँ थ्योरिटिकल एप्रोच मात्रै हो थ्योरिटिकली हेर्दाखेरि जिरो भोल्युम मात्र देखिने हो तर खासमा तपाईँहरूलाई थाहा छ जिरो भोल्युम हुन्छ जस्तो लाग्छ हुँदैन नि त त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ यसलाई चाहिँ हामीले एप्सोल्युट टेम्परेचर भनेर हामीले डिटर्मिन गरेको हुन्छौँ भनेको यसलाई चाहिँ नाम दिएको हुन्छौँ यसलाई चाहिँ एब्सुलेट टेम्परेचर हो यसमा चाहिँ काइनेटिक भाइब्रेसन हुन्छ नि त्यो मलिकल मलिकुलको भाइब्रेसन त्यो चाहिँ जिरो हुन्छ क्या अब सपोजको लागि कुनै पनि ग्यासमा त यसको यता रेन्डम मोसन हुन्छ भनेर पढेका हुन्छौँ नि त यो चाहिँ माइनस टु हन्ड्रेड सि डिग्री सेल्सियसमा चाहिँ यसको चाहिँ भाइब्रेसन नै हुँदैन यो चाहिँ पुरै ठ्याङ्ग उभिन्छ भनेर खोजेको मात्रै हो क्या यो चाहिँ हाम्रो चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन अफ चार्ज ल भयो होइन अब वाट इज एब्सोल्युट टेम्परेचर भनेर कसैले सोधिहाल्यो भने चाहिँ माइनस टु हन्ड्रेड सेभेन्टी थ्री डिग्री सेल्सियस नै चाहिँ के हो त भन्दाखेरि एप्सुलेट टेम्परचर जसमा चाहिँ काइनेटिक भाइब्रेसन हुन्छ जुन मलिकुलहरूको त्यो चाहिँ जिरो हुन्छ भनेर भन्ने सिम्स टु जिरो हुन्छ जिरो चाहिँ हुँदैन पुरै त जिरो कहाँ हुन्छ होइन सिम्स टु जिरो हुन्छ भनेर भन्ने तर यो के हो भन्नु त प्र्याक्टिकल हो नि फेरि यो चाहिँ थ्योरिटिकल मात्रै हो यो यस्तो हुन्छ जिरो भोल्युम कुनै ग्यासको जिरो भोल्युम हुन्छ जस्तो लाग्छ तपाईँलाई भन्नु त हुँदैन नि त त्यही भएर चाहिँ यो चाहिँ थ्योरिटिकल एप्रोच मात्रै हो भनेर पनि भन्नु पऱ्यो अब यो चाहिँ दुई मार्क्समा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो मोस्ट क्या मोस्ट यो लेसनबाट दुई मार्क्समा आउने यो बो चार्स लको ग्राफिकल रिप्रेजेन्टेसन देखा भनौँ भने यही कुरालाई डिफाइन गर्ने हो क्या अब यति गरिसकेपछि चाहिँ हाम्रो फुल बाई फुल मार्क्स आउँछ धन्यवाद अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै थोकानी दिनु है फेरि पनि धन्यवाद